नमस्ते साथीहरू। आज यो लाइभ सेसनमा म तपाईहरुलाई यो कोरोना भाइरसको ल्याब टेस्ट कति किसिमले हुन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। साथीहरू, जुन यो कोभिड-19 डिजिज छ यसको परीक्षणको लागि 3 तरिकाबाट गर्न मिल्ने जानकारी भए तापनि यी 3 तरिका मध्ये कुन चाहिँ तरिका चाहिँ गोल्ड स्ट्यान्डर्ड हो भनेर तपाईहरु जान्न चाहनुहुन्छ भने आरटीपीसीआर, यसको नाम चाहिँ आरटीपीसीआर रहेको छ। यहाँ धेरैलाई के भ्रम छ भने आरटीपीसीआर भनेको रियल टाइम पीसीआर हो कि भन्ने पनि छ। त्यो नभइकन रियल टाइम आरटीपीसीआर चाहिँ भन्न मिल्छ। रियल टाइम आरटी भनेको चाहिँ यहाँ यसको सर्ट फर्म चाहिँ रियल टाइम नभइकन रिभर्स ट्रान्सक्रिप्सन पीसीआर हो भन्ने कुरा चाहिँ बुझ्न अति आवश्यक छ हामीहरुले। हेर्नुस् है त, रियल जस्तै आरटीपीसीआर भन्दा कहिलेकाहीँ के हुन्छ भने रियल टाइम पीसीआर हैन, कतै कतै तपाईहरुले सुन्नुहुन्छ। त्यो नभइकन यो कोभिड-19 को लागि आरटीपीसीआर भनेको चाहिँ रिभर्स ट्रान्सक्रिप्सन पीसीआर हो। तर यसको अगाडिपट्टि रियल टाइम रिभर्स ट्रान्सक्रिप्सन पीसीआर, यो चाहिँ सम्झिनु होला तपाईले। फेरि एक पटक, आरटी मिन्स रियल टाइम नभइकन आरटी भनेको यसमा रिभर्स ट्रान्सक्रिप्सन भन्ने कुरा चाहिँ हामीले बुझ्न अति आवश्यक छ। र यो नै अहिलेको गोल्ड स्ट्यान्डर्ड ल्याब टेस्ट हो। यो चाहिँ ल्याब टेस्ट हो। यो चाहिँ मोलिकुलर माइक्रोबायोलोजी ल्याबोरेटरीमा, मोलिकुलर बायोलोजी ल्याबमा यसको परीक्षण अनुसन्धानको लागि, वास्तवमा चाहिँ यसको परीक्षण अनुसन्धानको लागि प्रयोग हुँदै आएको थियो। तर अहिले कोभिड-19 को केसमा अरु टेस्टहरुले फल्स पोजिटिभ रिजल्ट धेरै भन्दा धेरै दिने भएको कारण र समयमै इन्फेक्सन भएको छ कि भएको छैन भनेर चेक गर्नको निम्ति पीसीआर हो भन्ने कुरा चाहिँ हामीले बुझ्न अति आवश्यक छ। र यो नै अहिलेको गोल्ड स्ट्यान्डर्ड ल्याब टेस्ट हो। यो चाहिँ ल्याब टेस्ट हो। यो चाहिँ मोलिकुलर माइक्रोबायोलोजी ल्याबोरेटरीमा, मोलिकुलर बायोलोजी ल्याबमा यसको परीक्षण अनुसन्धानको लागि, वास्तवमा चाहिँ यसको परीक्षण अनुसन्धानको लागि प्रयोग हुँदै आएको थियो। तर अहिले कोभिड-19 को केसमा अरु टेस्टहरुले फल्स पोजिटिभ रिजल्ट धेरै भन्दा धेरै दिने भएको कारण र समयमै इन्फेक्सन भएको छ कि भएको छैन भनेर चेक गर्नको निम्ति यो नै एउटा माध्यम रहेकोले अरु टेस्टहरु भन्दा यसलाई बढी भन्दा बढी चाहिँ साइन्टिस्ट लगायत विभिन्न देशका स्वास्थ्य मन्त्रालय र ल्याबहरुले र एक्सपर्टहरुले यसैलाई नै मान्यता दिइरहेको अवस्था छ। त्यसैकारण एउटा भनेको जेनेटिक टेस्ट भयो, मोलिकुलर टेस्ट, यो एउटा रह्यो। अर्को छ एन्टिबडी टेस्ट र तेस्रो रहेको छ एन्टिजेन डिटेक्सन टेस्ट। अब तपाईहरुले भन्नु होला एन्टिबडी टेस्ट के हो, एन्टिजेन टेस्ट के हो भनेर चाहिँ प्रश्न गर्न सक्नुहुन्छ तपाईले मलाई। यो एन्टिबडी टेस्ट भनेको चाहिँ जब भाइरस हाम्रो शरीरमा प्रवेश गर्छ उतिखेरै नै एन्टिबडी चाहिँ बनाउँदैन हाम्रो शरीरले। त्यही भएर मान्छेको शरीरमा एन्टिबडी बन्न समय लाग्ने भएको कारणले गर्दा यो टेस्ट चाहिँ पछि 9 दिनसम्म इन्फेक्सन भइसकेपछि जब शरीरले बिस्तारै एन्टिबडी बनाउन थाल्छ तब मात्रै यसको चाहिँ टेस्ट सम्भव छ। त्यो कारणले गर्दा अनि त्यसपछि फेरि अर्को के पाटो छ भने यसमा दुईटा एन्टिबडी टेस्टमा हामीले सर्वप्रथम आइजीएम र आइजीजी लाई चाहिँ मुख्य ध्यान दिनुपर्छ। सुरुमा इन्फेक्सन हुँदाखेरि सबैभन्दा पहिला हाम्रो शरीरले बनाउने भनेको आइजीएम हो, इम्युनोग्लोबुलिन एम हो। सुरुमा यसको लेभल बढ्छ, जब बिस्तारै मान्छेलाई सन्चोउँदै जान्छ त्यसपछि आइजीजी को लेभल चाहिँ बढ्न जान्छ र आइजीजी धेरै लामो समयसम्म हाम्रो शरीरमा रहन्छ र त्यसले यही कोभिड-19 कज गर्ने सार्स कोरोना भाइरस 2 लाई चाहिँ न्युट्रलाइज गर्ने काम गर्छ। त्यो नै एन्टिबडी टेस्ट हो। हाम्रो शरीरमा त्योसँग लड्न सक्ने एन्टिबडी बनाएको छ कि बनाएको छैन यो बी प्लाज्मा सेल्सले भन्ने कुराको चाहिँ
डिटेक्सन चाहिँ हामीले एन्टिबडी टेस्टबाट गर्न सक्छौँ र यो धेरै सस्तो पनि छ। सस्तो छ। आरटीपीसीआर भनेको त रिसर्चको लागि युज हुने धेरै महँगो टेस्ट हो। त्यसैले अहिले नेपाल सरकारले यसलाई 2000 रुपैयाँ नेप्लिज 2000 रुपैयाँ लिएर चाहिँ विभिन्न ठाउँमा टेस्टको लागि चाहिँ सुविधा चाहिँ दिने कुरा चाहिँ जारी गरिसकेको छ। जबकि यो पहिला चाहिँ नेपाल सरकारले 5000 लिन्थ्यो, कुनै कुनै ठाउँमा त अब 13000 15000 लिएको पनि कुरा चाहिँ बाहिर आइरहेको छ। त्यसैले हामीले चाहिँ अब आरटीपीसीआर के को लागि ठिक छ, एन्टिबडी टेस्ट कुन समयमा गर्दा यस्तै के बेनिफिट दिन्छ र त्यस्तै एन्टिजेन टेस्ट। एन्टिजेन भनेको ठ्याक्कै उल्टो छ। फेरि हेर्नुहोस् है, एन्टिजेन भनेको हाम्रो शरीरमा भाइरस जब जान्छ त्यो भाइरसै एन्टिजेन हो र हाम्रो शरीरले एन्टिबडी बनाउँछ त्यसको विरुद्धमा। भने अब हामीले हाम्रो स्याम्पलबाट हैन, हाम्रो स्याम्पलबाट एन्टिजेन निकालेर भाइरसलाई निकालेर ल्याबले पठाएको एन्टिबडीसँग रियाक्सन गर्दाखेरि त्यो मिलेर पोजिटिभ रिजल्ट दियो भने एन्टिजेनको डिटेक्ट भयो, त्यो एन्टिजेन डिटेक्सन टेस्ट भयो हैन। तर हैन, ल्याबले चाहिँ हामीलाई चाहिँ ल्याबले हामीलाई भाइरसको कुनै प्रोटिन दियो, भाइरसको कुनै एउटा मेटेरियल दियो र भने हाम्रो बडीमा बनेको एन्टिबडी जुन छ सेरमबाट जुन हामीले निकालिन्छ त्यो एन्टिबडी त्यो एन्टिजेनसँग गएर रियाक्सन भएपछि त्यसले पोजिटिभ रिजल्ट दिन्छ। त्यहाँ कलर चेन्ज आउँछ सामान्य रूपमा भन्नुपर्दा। किनभने यसको कुरा गर्दाखेरि, यसको मेकानिजमको कुरा गर्दा फेरि यो बडी चाहिँ के हुन्छ भने एक्सपर्ट ओरिएन्टेड भयो चाहिँ हुन जान्छ। तर तपाईहरुलाई फेरि यो अलिकति यो चाहिँ बुझ्नको लागि अलिकति कठिनाइ हुन सक्छ। त्यही भएर मैले यो व्यापक डिटेलमा चाहिँ गइन। तर म के भन्न चाहन्छु भने रिभर्स ट्रान्सक्रिप्टेज पीसीआर पनि गोल्ड स्ट्यान्डर्ड हुँदा हुँदै पनि क्वालिटी रिएजेन्ट्सहरु प्रोडक्ट्सहरु जुन बनाउँछ ल्याबहरुले जुन वितरण गरेका छन् त्यसमा चाहिँ क्वालिटीको चाहिँ क्वालिटीको कुरा आउँछ। त्यो जुन रिएजेन्ट कसरी लिएर आइन्छ, कुन टेम्परेचरमा राखिन्छ, त्यसको युज कसरी हुन्छ र ल्याब टेस्ट गर्दाखेरि नोजोफेरेन्जियल स्वाब र ओरोफेरेन्जियल स्वाब जुन हामीले कटन स्वाबबाट लिन्छौं त्यो कसरी लिइन्छ, त्यो र भाइरस ट्रान्सपोर्ट मिडियामा राखेर पठाइन्छ कि पठाइदैन, पठाइयो भने कसरी पठाइन्छ, यावत चीजहरु ती सबैमा चाहिँ यो कुरा चाहिँ निर्भर रहेको हुन्छ। त्यही भएर गोल्ड स्ट्यान्डर्ड राम्रो हुँदा हुँदै पनि यो 29% चाहिँ फल्स पोजिटिभ टेस्ट हैन दिएको चाहिँ विभिन्न हामीले चाहिँ साइन्टिफिक जुन पेपरहरु अहिले निकालिरहेका छन् यसको चाहिँ भ्यालिडिटी कति भन्ने कुरामा त्यति धेरै पर्सेन्ट चाहिँ नेगेटिभ टेस्ट फल्स रिजल्ट हैन किन दिन्छ, किन दिइरहेको छ भनेर चाहिँ हामीले अनुसन्धान पनि गर्नुपर्ने देखिरहेको छु मैले। किनभने महँगो छ पीसीआर भन्ने चिज चाहिँ एकचोटी गराउनको निम्ति हैन एउटा स्याम्पल मात्रै रन गर्नुको सट्टा धेरै स्याम्पलहरु कलेक्सन गरेर यसलाई रन गरिन्छ। पीसीआर भनेको पोलिमरेज रिभर्स ट्रान्सक्रिप्टेज पीसीआर भनेको पीसीआर मिन्स पोलिमरेज चेन रिएक्सन हो। अब मैले यसमा चाहिँ के चाहिँ तपाईहरुलाई जानकारी गराउँछु भन्दाखेरि यसमा स्याम्पल कलेक्सन दियो भने त त्यो स्याम्पल कति समय भित्र ल्याबमा पुर्याउन पर्ने र त्यसलाई ह्यान्डल कसरी गर्ने त्यो यावत चीजहरुमा चाहिँ यो डिपेन्डेन्ट छ। त्यसैले आज म अरुमा भन्दा पनि म आरटीपीसीआर को बारेमा तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। मैले पहिले नै भनिसके कोरोना भाइरस भनेको पोजिटिभ सेन्स भनेको आरएनए हो। अब मोलिकुलर बायोलोजीले के भन्छ भने डीएनए बाट आरएनए बन्छ, आरएनए बाट ट्रान्सलेसन भएर प्रोटिन बन्छ हेर्नुस्। तर यो भाइरस डीएनए भाइरस नभएको कारणले अब हामीले के गर्न पर्छ भने ठ्याक्कै उल्टो काम गर्न पर्छ, आरएनए बाट डीएनए बनाउनु पर्छ। त्यसै डीएनए बाट आरएनए बनाइयो भने त्यसलाई के भनिन्छ, ट्रान्सक्रिप्सन भनिन्छ। भने आरएनए बाट डीएनए बनाउन परेको कारणले गर्दाखेरि यसलाई रिभर्स ट्रान्सक्रिप्टेज भनिन्छ। त्यही भएर साथीहरु हामीले के गर्न पर्यो भने आरटीपीसीआर गर्न पर्यो। आरटीपीसीआर भनेको आरएनए बाट भाइरसको जुन आरएनए लाई हामीले के गर्छौं भने एक्सट्र्याक्ट गर्छौं। पहिला भाइरस जुन छ त्यो भाइरसबाट भाइरस भित्र त्यो क्याप्सिड भित्र रहेको बाहिर इन्भ्यालप, त्यसपछि क्याप्सिड भन्दा भित्र चाहिँ पोजिटिभ सेन्स भएको आरएनए लाई हामीले विभिन्न प्रोटियोलाइटिक एन्जाइम बफरलाई युज गरेर पहिला त्यसलाई सेन्ट्रिफ्युज गरेर हामीले आरएनए लाई एक्सट्र्याक्ट गर्छौं।
र त्यो आरएनएमा हामीले पिसिआर गर्नुभन्दा अगाडि कम्पनीले पठाएको विभिन्न रिएजेन्ट्सहरू, त्यो म तपाईहरुलाई पछि म भिडियो बनाएर देखाउने छु, त्यो कम्पोनेन्ट्सहरू हामीले राखिसकेपछि त्यहाँ चाहिँ हामीले एउटा इन्जाइम राख्छौँ, रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम राख्छौँ हैन। त्यो रिभर्स ट्रान्सक्रिप्टेजले के गर्छ भने भाइरसको आरएनएलाई डीएनएमा कन्भर्ट गर्छ। डीएनएमा कन्भर्ट गरिसकेपछि पोलिमरेज चेन रियाक्सन हुँदा एक पटक तताउने, हिटिङ गर्ने, हिटिङ पछि चाहिँ तपाईको कुलिङ गर्ने, एनिलिङ गर्ने र एक्सट्र्याक्सन गर्ने जुन प्रोसेस छ, पिसिआर को एउटा स्टेप्स छ हैन। हिट गरिसकेपछि त्यो बनेको डीएनए फेरि टुक्रिन्छ, टुक्रेको डीएनए ले फेरि हैन प्राइमरको चाहिँ सहायताले हैन, टेम्प्लेटको सहायताले त्यहाँ न्युक्लियोटाइड्सहरू राखिएको हुन्छ, तिनीहरूबाट चाहिँ फेरि बिस्तारै अर्को स्ट्रेन बनाउँदै जान्छ। यसरी एउटा भाइरसको सानोभन्दा सानो फ्र्यागमेन्टबाट त्यही भाइरसको जिन धेरैभन्दा धेरै एम्प्लिफाई गर्न सकिने प्रोसेस नै पिसिआर हो। भनेपछि एउटा सानो भाइरसको जेनेटिक मेटेरियललाई बिलियन्स टाइम्स चाहिँ बढी बनाउन सक्ने भएको कारणले यसलाई पिसिआर पोलिमरेज चेन रियाक्सन भनेको। एउटाबाट दुईटा, दुईटाबाट चारवटा, चारवटाबाट आठवटा हुँदै गइसकेपछि के हुन्छ भने त्यसमा हामीले फेरि के राखेको हुन्छ हेर्नुस् है। इन्जाइम दुईटा इन्जाइम एकदम इम्पोर्टेन्ट छ। एउटा आरटीपीसीआर भएको भएर रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम चाहियो एउटा, अर्को चाहिँ ट्याग पोलिमरेज चाहियो। ट्याग पोलिमरेज भनेको इन्जाइम ब्यासिलस हाई टेम्परेचरमा चाहिँ सर्भाइभ हुने ब्याक्टेरियाको जुन इन्जाइम छ, हाई टेम्परेचरमा चाहिँ काम गर्ने थर्मोएक्वेटिकस भन्छ त्यसलाई, ब्यासिलस। त्यो ब्यासिलसको चाहिँ इन्जाइम हो ट्याग पोलिमरेज भन्ने। त्यो पोलिमरेजले चाहिँ डीएनए लाई के गर्छ भन्दाखेरि तपाईको रिप्लिकेसन प्रोसेसमा हेल्प गर्छ। त्यही भएर आरएनए टु डीएनए, डीएनए लाई फेरि हामीले के गर्छौं स्ट्रान्डलाई हिटिङ गरेर छुट्याउँछौं। छुट्याइसकेपछि तपाईको कुलिङ गरिन्छ। 95 पहिला 95 डिग्री सेल्सियस थियो भने त्यसलाई 58 डिग्री सेल्सियसमा लिएर आएर अनि फेरि हामीले चाहिँ के भन्छ ट्याग पोलिमरेज जुन इन्जाइम छ त्यसले फेरि के गर्छ अर्को स्ट्रान्ड बनाउँछ हैन। यो प्रोसेसबाट धेरै भन्दा धेरै हामीले के बनाउँछौं भाइरसको जिन चाहिँ मल्टिप्लाई हुँदै जान्छ र त्यो मल्टिप्लिकेसन हुने क्रममा हामीले त्यहाँ एउटा डीएनए प्रोब राखेका हुन्छौं, फ्लोरेसेन्ट कम्पाउन्ड राखेका हुन्छौं जुनले लाइट चाहिँ दिने काम गर्छ। यदि त्यहाँ चाहिँ भाइरसको जिनोम छ भने हामीले युज गरेको प्रोब जसमा हामीले चाहिँ के राखेको हुन्छ भन्दा एउटा सिग्नलिङ कम्पाउन्ड राखेको हुन्छ, फ्लोरेसेन्ट कम्पाउन्ड जुन राखेको हुन्छ त्यसले लाइट दिन्छ र त्यो लाइटको मेजरमेन्ट जति चाँडै आउँछ, कम साइकलमा पनि राम्रो देखियो भने भाइरसको लोड त्यसमा बढी छ भन्ने थाहा हुन्छ र जति साइकल बढ्दै जान्छ हैन, बढी साइकलमा चाहिँ अलि बढी देखिनको निम्ति बढी साइकल चाहियो भने त्यसमा चाहिँ भाइरस छ तर लोड कम छ भन्ने बुझिन्छ। यो नै यसको प्रिन्सिपल हो। भनेपछि रिभर्स आरटीपीसीआर भनेको अहिले तपाईले बुझ्नु पर्ने भनेको आरटीपीसीआर भनेको आरएनए लाई डीएनए मा कन्भर्ट गर्नको निम्ति रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम चाहिएको कारणले आरटीपीसीआर भनिएको हैन। यसलाई रियल टाइम रिभर्स ट्रान्सक्रिप्सन पीसीआर भन्न मिल्छ। यसरी जाउँ तर रिभर्स ट्रान्सक्रिप्टेज टर्म चाहिँ यसमा चाहियो। यो प्रोसेसबाट चाहिँ भाइरसले इन्फेक्सन कज गरेछ कि गरेन भन्ने थाहा हुन्छ। अब यहाँनिर हेर्नुस् है, यो भनेको त मलाई कुनै एउटा इन्फेक्टेड मान्छेको उसमा आए भने मेरो नाकमा थ्रोटमा भाइरस जान्छ भनेपछि यसलाई चाहिँ हामीले यसको स्वाब लियो भने भाइरस छ कि छैन भन्ने कुरा चाहिँ चाँडै भन्दा चाँडै डिजिज देखिनु भन्दा अगाडि नै थाहा हुने भयो। त्यो थाहा पाइसकेपछि हामीले चाहिँ के गर्छौं, हामी चाहिँ क्वारेन्टाइनमा बस्न सक्छौं। हामीले चाहिँ अरूलाई सार्नु भन्दा अगाडि नै मलाई इन्फेक्सन छ भन्ने हामीलाई थाहा भयो नि त। त्यो थाहा भयो भने त हामीले के गर्छौं बाहिर अरू मान्छेलाई सार्ने कुरा चाहिँ हुँदैन नि त हैन। त्यही भएर आरटीपीसीआर एकदमै इम्पोर्टेन्ट भयो हैन। विदेशबाट कोही मान्छे आउँदैछन् हैन, अब एकदमै भाइरसबाट इन्फेक्टेड भएको प्लेस कोरोना भाइरसले चाहिँ व्यापक रूपमा महामारी फैलाएको ठाउँ हैन, त्यस्तो ठाउँबाट प्लेनमा कोही आफन्तहरू उडेर आउन सक्छन्, इन्डियाबाट कोही मान्छेहरू आउन सक्छन् भने आरटीपीसीआर गराएर आकै हुनुपर्छ। त्यसपछि तपाईको 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि फेरि आरटीपीसीआर एकचोटि गर्न पर्यो। किनभने आरटीपीसीआर गोल्ड स्ट्यान्डर्ड भइकन पनि हैन यसमा पनि कहिलेकाहीँ फल्स पोजिटिभ रिजल्टहरू देखिन सक्छ। अब यहाँ एउटा के छ भने
यदि कुनै व्यक्ति पहिले कोरोना भाइरसबाट इन्फेक्टेड छ र अहिले सन्चो भएको छ भने पनि कतिपय केसमा चाहिँ त्यो भाइरसको फ्रेगमेन्ट रहने कुरा रहन्छ। त्यो रहेको फ्रेगमेन्टले के गर्छ भने मान्छेलाई इन्फेक्सन कज गर्दैन। हेर्नुहोस्, त्यो मान्छेलाई त्यो रोग त हुँदैन नि त। त्यो बेलामा फल्स पोजिटिभ रिजल्ट दिन सक्छ, किन त्यो मान्छेमा त्यो भाइरस भए तापनि त्यसले इन्फेक्सन कज गर्न सक्दैन, तर उसलाई पोजिटिभ रिजल्ट दिन्छ। अब त्यो मान्छेलाई के अब यसलाई चाहिँ कोरोना छ भनेर भन्न मिल्दैन नि त। त्यो नि अरू चिजहरू पनि छ, अरू फ्याक्टर पनि छन्। इफ आई एम पोजिटिभ टु COVID-19 इट डज एन्ड आई डु नट हेभ एनी सिम्टम्स, होइन, यो पहिल्यै मलाई इन्फेक्सन भइसकेर रहेका फ्रेगमेन्टहरू साना साना फ्रेगमेन्ट केही छन् जिनका पुष्छन् भने त्यो बेलामा फल्स पोजिटिभ रिजल्ट दिन सक्छ। एउटा यो कुरा भयो। अब नेगेटिभ रिजल्टको कुरा गर्नुहुन्छ भने स्याम्पल कलेक्सन एउटा ट्रान्सपोर्ट हुँदाखेरिको अवस्थामा के थियो र भाइरस हामीले स्याम्पल कलेक्सन गर्दाखेरि भाइरसको लोड धेरैभन्दा धेरै कम भएको अवस्थामा हामीले राइट किसिमले चाहिँ लिन सकेन भने पनि त्यो बेला फेरि नेगेटिभ रिजल्ट दिन सक्छ है। मान्छेलाई COVID-19 डिजिज हुँदाहुँदै पनि फल्स नेगेटिभ रिजल्ट चाहिँ दिन सक्छ। त्यही भएर अलिकति यो चिजमा पनि हामीले चाहिँ अलिकति ध्यान दिन पर्ने हुन्छ। सिम्टम्स देखिएको छ, फल्स के अरे नेगेटिभ रिजल्ट आएको छ भने पनि हामीले के सोच्नु भएन भने मलाई छँदै छैन भन्ने कुरामा चाहिँ 100% ढुक्कै हुने स्थिति अझै पनि छैन। यो चिज चाहिँ म चाहिँ राख्न चाहन्छु। र जुन यो ल्याब डायग्नोसिसको कुरा छ, अब यो एन्टिबडी टेस्ट किन गर्ने त नि भन्ने कुराहरू आउन सक्छ। जस्तै एन्टिबडी टेस्ट भनेको कोही मान्छेलाई चाहिँ कोभिड थियो, त्यो मान्छेलाई सन्चो भइसक्यो, सन्चो भएको अवस्थामा जस्तै उसको बडीमा IgG भन्ने एन्टिबडी हुन्छ, होइन। त्यो IgG भन्ने एन्टिबडी उसको शरीरमा छ भने उसलाई पहिला के भएको थियो, COVID-19 भएको थियो, अहिले उसलाई सन्चो भयो र त्यो IgG को एन्टिबडी चाहिँ कति समयसम्म रहन्छ त नि, कति समयसम्म पोजिटिभ रिजल्ट दिन्छ, त्यो पोजिटिभ आउँछ, एन्टिबडी रहन्छ। जस्तै त्यो 2 वर्षसम्म पनि त्यो एन्टिबडी रह्यो भने त त्यसले हामीलाई फुल प्रोटेक्सन दियो नि त 2 वर्षसम्म। अब 1 महिनासम्म रहन्थ्यो, 1 महिनासम्म मात्रै प्रोटेक्सन दियो नि त। 6 महिना रहेछ भने 6 महिनासम्म मात्रै प्रोटेक्सन दियो नि त। त्यही भएर त्यो एन्टिबडी कहिलेसम्म रहन्छ भन्ने कुरा पत्ता लगाउन सकियो भने पनि यो भाइरसको फेरि रिइन्फेक्सन गर्ने क्यापासिटी कस्तो हुन्छ त नि, योसँग डिल कसरी गर्ने त नि भन्ने कुराको जानकारी हामीले पाउन सक्छौँ। त्यही भएर अहिले चाहिँ तपाईँको सेरोलोजिकल टेस्ट भनौँ, एन्टिबडी टेस्ट, यो विभिन्न देशहरूमा यो सेरोलोजिकल टेस्ट पनि भइरहेको छ, स्क्रिनिङ टेस्टहरू भइरहेको छ। त्यसपछि तपाईँको सिम्टम देखिसकेपछि 9 दिन पछाडि चाहिँ एन्टिबडीहरू प्रोडक्सन हुने कारणले गर्दाखेरि तपाईँको यो टेस्टले चाहिँ पनि धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ त्यो इन्फेक्सन छ कि छैन भनेर चाहिँ डिटेक्ट गर्नको निम्ति सपोर्टिभ रोल चाहिँ हुन्छ। तर मोलिकुलर बायोलोजी सेन्ट्रल डोगमा जुन हामीले भन्छौँ त्यो बेसिसमा जेनेटिक मेटेरियललाई एउटा सानोभन्दा सानो जिनलाई एम्प्लिफाई गरेर धेरैभन्दा धेरै बनाएर गर्ने RT-PCR नै गोल्ड स्ट्यान्डर्ड टेस्ट हो। र यो चाहिँ बाहिरबाट आउने व्यक्ति त्यस्तै भर्खरै एकदमै इपिडेमिक पेन्डेमिक अथवा भइसक्यो, यो पेन्डेमिक हुँदै पनि जुन इपिसेन्टर छ जहाँ धेरैभन्दा धेरै मान्छे इन्फेक्टेड छन्, काठमाडौँबाट पोखरा कोही मान्छे आउन पर्यो भने पनि RT-PCR गराएर त्यसको नेगेटिभ रिजल्ट सहित आउन पर्यो। आइसकेपछि पनि तपाईँको 14 दिन क्वारेन्टाइनमा बसेर फेरि RT-PCR चाहिँ गर्न चाहिँ अति आवश्यक छ। र क्वालिटी कति छ, क्वान्टिटी भने क्वालिटी, त्यो रिएजेन्ट्स कुन कम्पनीबाट आएको, कतिको रिलायबल छ, होइन, कतिको ट्रेन छ त्यो मान्छे, मोलिकुलर बायोलोजीको चाहिँ जुन टेस्ट गर्नमा कति एक्सपर्ट छ भन्ने कुरा चाहिँ जानिकन नेपाल सरकारले फेरि ट्रेनिङ पनि दिएर, यसमा फेरि के छ भने तपाईँको PCR मेसिनले काम गर्ने तरिका र PCR मेसिन कतिको रिलायबल छ, ड्यामेज छ कि छैन, ती सम्पूर्ण कुराहरू, होइन, त्यो कम्पनीको प्रोटोकलदेखि लिएर सबै हेरेर, होइन, मात्र एप्रुभ गरेर टेस्ट गर्न चाहिँ म सल्लाह सुझाव दिँदै आजलाई बिताउँछु। र यो सम्बन्धमा म चाहिँ भिडियो सहित तपाईँहरूलाई स्लाइडबाट चाहिँ धेरैभन्दा धेरै जानकारी मेडिकल टर्मिनोलोजी सहित जो यो फिल्डका हाम्रा साथीभाइहरू हुनुहुन्छ र मेरा विद्यार्थी भाइ बहिनीहरूलाई
म यसको डिटेल चाहिँ टर्मिनोलोजी सहित मेडिकल फिल्डमा आबद्ध मेरा साथीहरूको लागि आफूले जानेको कुरा चाहिँ चाँडोभन्दा चाँडो ल्याउने वाचाका सहित बिदा हुन्छु। हस्त, धन्यवाद।